नेपालमा अधिकांश सार्वजनिक सम्पत्तिको निर्माण गर्न जनप्रतिनिधि, सरकारी कर्मचारी वा कुनै पनि सरकारवाला निकायको खासै चासो हुँदैन। राज्य र जनताको काम गर्ने भनेरै चुनिएका जनप्रतिनिधि र नियुक्ति लिएर राज्यको तलब खाने सरकारी कर्मचारी अनि समयमा काम गर्छु भन्ने ठेकेदार सबै सेटिङमा बस्ने र समयमा काम नसक्ने परिपाटी छ। यसको सीधा असर विकास निर्माणको कामको गतिमा पर्दछ। यसैको एक उदाहरण बनेको छ तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्ड। यो सडक खण्ड विस्तार सुरु भएको 30 वर्ष बितेको छ, तर स्थानीयले शास्ति बाहेक केही पाएका छैनन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तनहुँको चन्द्रावती पोखरी छाप सडक खण्डको बिजोग। विस्तार थालेको 30 वर्षमा पनि सडक अझै अधुरो। समयमा सडक मर्मत नसकिँदा स्थानीयलाई शास्ति। नेपालमा कुनै पनि सडकको विकास वा विस्तार समयमा सकिएको बिरलै होला। सडकको काम समयमा नसकिएका कैयौं उदाहरणहरू छन्। यिनै उदाहरणहरू मध्ये तनहुँको भानुमार्ग अन्तर्गत चन्द्रावती पोखरी छाप सडक खण्ड पनि एक हो। यो सडक खण्ड विस्तार सुरु भएको करिब 30 वर्ष बितेको छ, तर विलम्बना विस्तार तथा स्तर उन्नति गरिएको सडक लामो समयसम्म मर्मत नहुँदा यस सडकबाट जनताले सुविधा भन्दा शास्ति धेरै खेप्नु परेको छ। तनहुँको भानुमार्गको चन्द्रावतीबाट भानु नगरपालिकाको वडा नम्बर 12, 13 का ग्रामीण क्षेत्रमा कच्ची सडकहरू विस्तार गरिएको छ, तर ग्रामीण क्षेत्रलाई सडक सञ्जालसँग जोड्न खनिएका सडकको समयमा स्तर उन्नति हुन नसक्दा यसले सुविधा भन्दा बढी दुःख झेल्नु पर्ने अवस्था आएको छ। हिउँदको समयमा धुलो र वर्षाको समयमा हिलोको समस्या सामान्य जस्तै बनेको ग्रामीण कच्ची सडक अहिले सानो झरी पर्दा पनि यातायातका साधन समेत चल्न नसक्ने अवस्थामा पुगेका छन्। भानुमार्गको चन्द्रावती पोखरी छाप ठुलो ढुङ खण्डको स्तर उन्नति तथा कालोपत्रे गर्ने काम अघि बढाइए पनि अहिले अलपत्र अवस्थामा छ। निर्माण पक्षले सडक कालोपत्रे, नाला निर्माण लगायतका पूर्वाधार तयार गर्ने जिम्मा लिएको समय सकिएको करिब वर्ष दिन बित्दै लागे पनि प्रगति शून्य अवस्थामा छ। यस्तै सडक खनेको लामो समय बिते पनि स्तर उन्नति हुन नसक्दा निकै दुःख कष्ट झेल्नु परेको स्थानीयको भनाइ छ। यो डाँडाको लागि त जति पनि नेताहरू आउनुहुन्छ नि, उहाँलाई चाहिँ चुनावी नारा भइरहेको छ। बाटो मात्र बाटो पानी हामी ल्याइदिन्छौँ भन्नुहुन्छ, हामी यो यति समयसम्म हामी पुरा गर्छौँ भन्नुहुन्छ, तर उहाँहरू जितेर गइसकेपछि उहाँहरूलाई फोनहरू गऱ्यो भने नि उठाउनुहुन्न हैन। उहाँहरूले फोन गर्दाखेरि त उहाँहरूसँग ठट्टा गर्नु त हामीले फोन गरेको त होइन, समस्याले फोन गरिन्छ, तर उहाँहरूले फोन पनि उठाउनुहुन्न। उहाँहरूको अब पिएहरूलाई भनौँ, उहाँहरूको पिएहरू हुनुहुन्छ हैन, उहाँहरूलाई पनि फोन गऱ्यो भने उहाँले कहिलेकाहीँ झुकेर उठाइहाल्यो भने पनि उहाँ त बिजी हुनुहुन्छ भन्नुहुन्छ कि। अनि वास्तवमा यहाँको अब यसपालिको भोट चाहिँ हामीले सोच्नै पर्ने स्थिति छ। उम्मेदवार चाहिँ छ भने हामीलाई तत्कालै हामीलाई बाटोको असुविधा छ। उहाँहरू पनि हिँड्नुपर्ने, उहाँहरू यहीँ बस्नुभएको, यहीँ जन्मिनु भएको, तर उहाँहरूको घर महल बनिसक्यो होइन ठाउँमा, त्यसले गर्दा उहाँले यो बाटो बिर्सिनु भएको होला। आखिर फर्केर त यहीँ आउनु पर्यो हैन, हामीसँगै आउनु पर्यो। फेरि उहाँलाई चाहिँ चिनाउनु त हामीले चिनाउँछौँ नि, फेरि उहाँ गएर भेट्न जाँदा पनि उहाँहरूले समय नदिने र हामी चिन्दैन भन्नेसम्म प्रश्न गर्नुपर्छ। र एउटा चुनावी नारा के भयो भने बाटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु भन्छ। हाम्रो यहाँ पानी नल्याएको ल्याउने भनेर कति वर्ष भयो, हाम्रो यहाँ कति करिब भयो 5 वर्ष 6-7 वर्ष चैतमा चाहिँ हुन्छ भने 73 सालमा चैतमा हाम्रो यो पानी आइसक्छ भनेको, तर 73 सालको चैतमा पानी आएन। अहिले 79 साल भइसक्यो, चैत त सिद्धिन लागिसक्यो, अब चैत आउँदैछ। ठेकदार उहाँले कमिसनको लागि गर्नुभयो होइन, त्यो उनीहरूको ठाउँमा छ। तर ठेकदारलाई कि उहाँहरूले हामीले ताकिद गरेर हामीले डेलिगेसन गइसकेपछि होइन, ठेकदार खोइ कहाँ छ त, यहाँ ल्याउनुहोस् न त भन्दा ठेकदार पनि ल्याउन सक्नुहुन्न। अनि उहाँले लिएर आउनुहुन्छ काम गर्ने मान्छेहरूलाई, तपाईँको ठेकदार खोइ भनेर हामीले सोध्यो भने ठेकदार त आउनु भएन भन्नुहुन्छ कि। उहाँलाई बोलायो भने हामीले तपाईँहरूको बाटो यस्तो नि भइहाल्छ तपाईँहरूको अब मजाले कालोपत्र हुन्छ भन्छ। अहिलेसम्म भएको छैन दुःख त। यसपालि दसैँमा त हामीले मोटरसाइकल पनि गुडेन ल,
त्यति समस्या भयो। गठबन्धन गरेर जितेर गए होइन, तर जितेर गइसकेपछि उहाँहरूलाई हामीले भेट्ने एकदम प्रयास गऱ्यौँ। उहाँहरूसँग कुरा गर्न खोज्दाखेरि फोन समेत पनि उठाएन। सरकारले चाहिँ तपाईँको जुन ठेकेदारलाई चाहिँ काम लगाउन नसक्नु हो कि। अब तपाईँको जस्तो यो अहिले ठेका दिइसकेको भनेको छ, अब ठेकेदार कहाँ छ, काम भएको छैन, मान्छेले दुःख पाउनु अहिले दुःख पाइरहेको छ भनौँ न। अब तपाईँको गाडी चाहिँ रिस्क जस्तो छ, गाडी ठाउँमा पुग्ने हो कि होइन थाहा छैन। यस्तो अवस्थामा हिँड्नु परेको छ। यसमा चाहिँ सरकारले अब उनीहरूले काम पुरा गरे पैसा दिएन भन्छ ठेकेदार होइन। अब उनीहरू भन्छन् होइन, सरकार भन्छन् पैसा कामै गराएन कसै दिने भन्छन्। यस्तो भइरहेछ। अब के हो यिनीहरूको बिचमा के छ हामीलाई थाहा छैन। यो 79 साल भयो, 32 सालमा बाटो तलको बनेको भने अहिले 79 साल लागिसक्यो। अब कति वर्ष लाग्ने थाहा छैन अझ। 2049 सालमा भानुमार्गको चन्द्रावतीबाट पोखरी छापसम्म सडक विस्तार गरी यातायातका साधन सञ्चालन हुँदै आएको छ। यो सडकको 10 किलोमिटर खण्ड 2078 माघ 15 गतेभित्र कालोपत्रे नाला निर्माण तथा ग्याब्लिङ जाली भर्ने लगायतका कार्य सम्पन्न गर्ने गरी 2076 कार्तिक 4 गते ठेक्का सम्झौता गरिएको थियो। तर ठेक्काको समय सीमा सकिँदा 10% पनि भौतिक प्रगति भएको छैन। यस्तै सरकारवाला निकाय तथा जनप्रतिनिधिहरूले सडक स्तर उन्नतिमा ध्यान नदिएको यातायात व्यवसायीको गुनासो छ। मैले थाहा पाउँदाखेरि 15 वर्ष हुँदादेखिको बाटो खनेको, अहिले समथिङ 40-45 वर्ष पुगिसक्यो। यो बाटोको चाहिँ केही उपलब्धि केही भएको छैन। ठेकदारहरू चाहिँ कति लगायो यो ठेकदारहरूले चाहिँ बजेटै मात्रै खाने, काम नगर्ने। त्यस कारणले गाडीहरूलाई पनि समस्या छ, यातायातको सुविधा छैन। गाडी आउँछ दसैँ बेलामा नि पानी परेर गाडी पनि आउनु सकेन। यहाँ उस्तै पऱ्यो भने बुढाबुढी बिमारी भइरहेछ भने उपचार गरेर लानु नसक्ने स्थिति भएको कारणले यो बाटो र पानीको लागि धेरै पहल गऱ्यो हामीले नेताहरूसँग। नेताहरूले पनि यहाँ रामचन्द्र पौडेल, गोविन्दराज जोशी, माओवादीबाट सुरेश आली मगर, अब एमालेबाट हो किसान श्रेष्ठलाई जिताएर पठाइयो, रामबहादुर गुरुङलाई जिताएर पठाइयो। बाटोको स्थिति यस्तै छ। नेताहरूको अब फेरि यहाँ चलपल के छ भने अहिले हाल अब फेरि चुनाव आउँदैछ। नेताहरू आउँदा त 4 व्हिल गाडीमा सरेर आउँछ। हामी पब्लिकहरू भनेको त अब 2 व्हिल गाडीमै हो आउने। त्यही झाँ फस्छ, उहाँ दिनभरि बसेर पनि गुजारा चलाउनु पर्ने हुन्छ। 35 साल भयो कि कति भयो यो बनाएको नि। अब काङ्ग्रेसले नि केही गरेन, माओवादीलाई पनि जिताइयो केही गरेन, एमाले पनि केही गराएन। खै केही छैन विकासमा। यो गाउँको बाटो यति छ, दसैँभरि पानी परेर गाडी चल्नै सकेन। बाटो लथालिङ्ग अवस्थामा छ। तपाईँको हामीले चाहिँ जसरी गन्तव्यमा प्यासेन्जरलाई के अरे टाइममा पुर्याउनु पर्ने हो, हामीले त्यो सकिरहेको छैनौँ। हामीले मानौँ एक जर पानी पऱ्यो भने चाहिँ हामीले 10 बोरा 15 बोरा बुसको तारेर गरेर हिँड्नुपर्ने अवस्था हुन्छ। हाम्रो सवारी साधनहरू हामीले के अरे 6 महिना मेन्टेनेन्स गर्नु पर्थ्यो भने चाहिँ हामीले चाहिँ एक राउन्ड खाएर जस्तो हामी 112को नम्बर लिएर हामी पोस्ट आइन्छ भने चाहिँ गएर हामीले फेरि मेन्टेनेन्स गरेर कुनै सर्भिसको लागि हामीले हाल्नुपर्ने अवस्था भइरहेछ। बाटो दिनौदिन झिन अवस्थामा छ। प्रदेश सरकार अन्तर्गत रहेको चन्द्रावती पोखरी छाप सडक खण्ड निर्माण पक्षकै लापरवाहीका कारण हालसम्म सडक निर्माणको कार्यले गति लिन सकेको छैन। यता सडक निर्माणको जिम्मा लिएको शङ्कर माली कन्स्ट्रक्सनले भने आफूले काम जिम्मा लिए लगत्तै कोरोना महामारी सुरु भएको र मुलुक लकडाउनको अवस्थामा पुगेकाले आवश्यक मजदुर समेत पाउन नसक्दा काम अगाडि बढाउन नसकिएको बताउने गरेको पूर्वाधार विकास कार्यालय तनहुले जनाएको छ। भानु चन्द्रावती पोखरी छापको सडकमा चाहिँ निर्माण व्यवसायीबाट केही कामको प्रगति अलिकति सन्तोषजनक चाहिँ छैन। हामीले उहाँ निर्माण व्यवसायीलाई मन्त्रालयमा बोलाएर दसैँ अगाडि चाहिँ मिटिङ राखेका थियौँ, व्यवस्थापन मिटिङ। त्यसमा राखेपछि उहाँ चाहिँ अहिले काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ र तिहार लगत्तै हामी काम सुरु गर्छु भनेर उहाँको प्रतिबद्धता आएको छ। 80को असारसम्म उहाँले गर्ने गरी प्रतिबद्धताहरू पत्र मार्फत पनि गर्नुभएको अवस्था छ। अघिल्लो साल काम गर्दाखेरि स्थानीयबाट पनि लेबरहरूलाई त्यहाँबाट बस्ने ठाउँ नदिने, अलिकति भगाइदिने समस्या आयो भनेर उहाँहरूले कुरा राख्नु भएको थियो। त्यसमा चाहिँ स्थानीयको पनि सहयोग हुनुपर्छ भन्न चाहन्छु। यसमा चाहिँ त्यही 15देखि 20% होला अहिले पछि गरेको समेत कामको प्रगति चाहिँ। र अहिले बर्खामा चाहिँ त्यो गाउँ जानलाई बर्खामा अझै क्षति पुऱ्याएको हुनाले अलि आक्रोश पनि बढेको छ। हामीले उहाँलाई छिटो त्यो सफा गरिदिनु पर्यो भनेर पनि ताकेता गरेका छौँ। भुक्तानीको हिसाबमा
त्यही 10-12% जति भुक्तानी भएको छ र पेस्की उहाँले नियमअनुसार पाउने पेस्की हुन्छ सुरुमा, पेस्की पनि लग्नुभएको अवस्था छ। कोरोना महामारीको संक्रमण दर कम भएसँगै लकडाउन हटेको लामो समय भइसक्यो, तर यसरी निर्माण ठेकेदारको बयानलाई सरकारी कार्यालयले समेत स्वीकार्दा यसले सरकारी कार्यालयको समेत नियतमा शंका गर्ने ठाउँ भेटिएको छ। यता सार्वजनिक खरिद ऐनको 12औं संशोधन पश्चात निर्माण पक्षलाई 2080 असार मसान्तसम्म म्याद थपिएको छ। यसले पनि सरकारी कार्यालयको नियतमा शंका गर्ने ठाउँ देखिएको हो। सडक दयनीय अवस्थामा पुग्नुमा स्थानीय सरकार, राजनैतिक दलका नेता तथा अन्य सरोकारवाला निकाय पनि उत्तिकै जिम्मेवार देखिएका छन्। यता दुलेगौडा हर्कपुर मोटरमार्गमा जम्मा 40% को हाराहारीमा कामको प्रगति भएको र तत्काल काम अगाडि बढाउने प्रतिबद्धता सहित आगामी असार मसान्तसम्म समय थप गरिएको पूर्वाधार कार्यालयले जनाएको छ। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।